स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियो एकदमै ध्यान दिएर हेर्नु होला किनभने यो भिडियोले तपाईहरुलाई ठूलो र नयाँ कुरा सोच्न प्रेरणा दिनेछ। आजको भिडियोमा हामी इराटोस्थेनिसको बारेमा कुरा गर्नेछौं जसले आजभन्दा करिब 2200 वर्ष अगाडि नै एउटा लौरीको मद्दतले पृथ्वीको सर्कमफेरेन्स अर्थात् परिधि पत्ता लगाएका थिए। हामी यो पनि जान्नेछौं कि उनले यो कसरी सम्भव गरे। आजकल त कुनै वस्तुको सर्कमफेरेन्स नाप्न केही गाह्रो छैन, नयाँ उपकरणले सजिलै जे पनि थाहा पाउन सकिन्छ। तर आजभन्दा 2200 वर्ष अगाडि इराटोस्थेनिसले एउटा लौरीले पृथ्वीको सर्कमफेरेन्स क्याल्कुलेट गरेका थिए। कस्तो लाग्यो? सुन्दा अविश्वसनीय हुन सक्छ तर यो सत्य हो। इराटोस्थेनिस एन्सियन्ट ग्रिसको महान म्याथमेटिसियन र एस्ट्रोनोमर थिए। उनको दिमाग र जिज्ञासाको अन्दाजा तपाईले यो कुराबाट लगाउन सक्नुहुन्छ कि जब मानिसहरूलाई एउटा ठाउँबाट अर्को ठाउँ पुग्न धेरै दिन लाग्थ्यो त्यतिबेलै उनले पृथ्वीको सर्कमफेरेन्स नाप्ने विचार गरे। उनले सुनेका थिए कि इजिप्टको साइनी नामक शहरमा एउटा यस्तो इनार छ जहाँ 21 जुनको दिनमा कसैको छाया देखिदैन थियो किनकि त्यतिबेला सूर्य त्यो ठाउँको सिधा माथि हुन्थ्यो। यो सुनेर उनको दिमागमा एउटा आइडिया आयो र उनले त्यो आइडियामा काम गर्न थाले। उनलाई धरती गोलो हुन्छ भन्ने कुरा पनि थाहा थियो किनकि त्यो बेला भन्दा करिब 300 वर्ष अगाडि नै पाइथागोरसले यो कुरा भनिसकेका थिए। उनले साइनिस सहरभन्दा पर एलेक्जेन्ड्रिया भन्ने ठाउँमा समर सोलिस्टिस अर्थात् जुन 21 को दिनमा एउटा स्टिक गाडे, त्यसपछि स्टिक र स्याडोको लेन्थ रिफरेन्समा लिएर एङ्गल पत्ता लगाए। त्यो एङ्गल 7.2 डिग्री थियो। त्यो कम्प्लिट सर्कलको 1/50 पार्ट थियो। सूर्यको किरण सधैँ प्यारलल हुन्छ त्यसैले त्यसले पृथ्वीको सबै वस्तुसँग इक्वल एङ्गल नै बनाउँछ। तर यो केस पृथ्वी फ्ल्याट भए मात्र सम्भव हुन्छ। तर पृथ्वी गोलो भएकाले एङ्गल साइनीमा 0 डिग्री आयो भने एलेक्जेन्ड्रियामा 7.2 डिग्री आयो। यसले अर्थ फ्ल्याट छैन भन्ने कुरा पनि थाहा हुन्छ। त्यसपछि उनले सोचे कि यदि साइनी र एलेक्जेन्ड्रियाको एक्चुअल डिस्टान्स पत्ता लगाइयो भने पृथ्वीको सर्कमफेरेन्स थाहा पाउन सकिन्छ। त्यसको लागि उनले त्यो राज्यको प्रोफेसनल व्यक्तिहरूको मद्दत लिए। तर यसको लागि उनलाई बराबर लेन्थको पाइला बनाएर हिँड्नु पर्थ्यो, त्यही पनि स्ट्रेट लाइनमा। थोरै मिस्टेकले पुरै क्यालकुलेसनमा गल्ती हुनसक्थ्यो। एउटा पनि मिस्टेक नगर्नु इम्पोसिबल जस्तै थियो। उनले साइनीदेखि एलेक्जेन्ड्रियासम्म हिँडेरै डिस्टेन्स पत्ता लगाए। डिस्टेन्स 5000 स्ट्याडिया थियो। स्ट्याडिया एन्सियन्ट ग्रिसमा लेन्थ मेजर गर्ने युनिट हो। 1 स्ट्याडिया इजकल्स टु 176.4 मिटर्स। यसबाट तपाईँले के थाहा पाउन सक्नुहुन्छ कि इराटोस्थेनिसले अर्थको सर्कमफेरेन्स नाप्नका लागि लगभग 882 किलोमिटर पैदल यात्रा गरे। एलेक्जेन्ड्रियादेखि साइनी बिचको डिस्टेन्स पत्ता लगाएपछि उनले अब सर्कमफेरेन्स क्याल्कुलेट गर्न थाले। दुवै सहरमा बनेको एङ्गलको डिफ्रेन्स 7.2 डिग्री थियो, जुन एउटा कम्प्लिट सर्कलको 1/50 पार्ट हो। यदि पृथ्वीलाई एक्ज्याक्ट स्पियर मान्ने हो भने पृथ्वीको सर्कमफेरेन्स 5000 × 50 इजकल्स टु 2.5 लाख स्ट्याडिया हुन्थ्यो। अब 1 स्ट्याडिया 176.4 मिटर भएपछि 2.5 लाख स्ट्याडिया 44,100 किलोमिटर हुन्थ्यो र उनले 2200 वर्ष अगाडि नै अर्थको सर्कमफेरेन्स 44,100 किलोमिटर पत्ता लगाएका थिए। मोडर्न टेक्नोलोजीले नापिएको अर्थको सर्कमफेरेन्स भने 40,075 किलोमिटर हो। यहाँ इराटोस्थेनिसको भ्यालु लगभग 10% को इररमा थियो। तर 2200 वर्ष अगाडि यो सोच्नु र यति धेरै मेहनत गरेर यो पत्ता लगाउनु त्यति सानो कुरा भने थिएन। अब जानौँ इराटोस्थेनिसको क्यालकुलेसनमा यति इरर कसरी आयो त। यो गल्ती क्यालकुलेसनमा होइन, डाटामा थियो किनकि एलेक्जेन्ड्रिया र साइनीको डिस्टेन्स 5000 स्ट्याडिया थिएन। इराटोस्थेनिसले एलेक्जेन्ड्रिया साइनीको नर्थ डिरेक्सनमा छ सोच्थे र साइनीबाट ट्रपिक अफ क्यान्सर निस्किन्छ सोच्थे, तर यो गलत थियो। अर्को इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो पृथ्वी एक्ज्याक्ट स्पियर छैन, तर त्यति बेला इराटोस्थेनिसले पृथ्वीलाई एक्ज्याक्ट स्पियर मानेर क्यालकुलेसन गरेका थिए। तर इरर हुनुको मतलब यो होइन कि इराटोस्थेनिसको मेथड चाहिँ रङ थियो। साल 2012 एन्थोनी एब्रियो मोरा नामक म्याथमेटिसियनले इराटोस्थेनिसको मेथड युज गरेर अर्थको सर्कमफेरेन्स निकाले र रिजल्ट आयो 40,074 किलोमिटर। इराटोस्थेनिसकै मेथडले अर्थको सर्कमफेरेन्स निकाल्दा 1 किलोमिटरको मात्र इरर आयो। इराटोस्थेनिस र मोरामा यति मात्र फरक हो कि इराटोस्थेनिसले आफ्नो क्यालकुलेसनमा गलत डाटा युज गरेका थिए भने मोराले आफ्नो क्यालकुलेसनमा सही डाटा युज गरेका थिए।
इरेटोस्थेनिस को जिज्ञासा र कार्यले तपाईलाई पनि जिज्ञासा बन्ने प्रेरणा दिन्छ। यदि भिडियोबाट केही नयाँ कुरा सिक्नु भयो भने भिडियोलाई लाइक गर्नु होला र विज्ञान सम्बन्धी भिडियोहरू नेपाली भाषामा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेलको आइकनलाई पनि थिच्नु होला। आजको लागि यति नै। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।